नमस्कार। एभरेस्ट आवाज.com को प्रस्तुति जय होस्टमा तपाईलाई स्वागत छ। म हुँ दिपेन्द्र। अभी ती बेला कोभिड को महामारी छ, संक्रमण बढ्दो छ, जोगिन गाह्रो छ। त्यसैले हामी यहाँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्दछौँ कि यसलाई संयमतापूर्वक, होशियारीपूर्वक आत्मसात गरी सामना गरौँ। आफू जोग्यौँ, परिवार र समाजलाई पनि जोगाउने अभियानमा हातेमालो गरौँ। किनकि यो जुनसुकै बेला जोसुकैलाई पनि हुन सक्दछ, तर हामीले कम्तीमा अत्यावश्यक नपरिकन, काम विशेष नभइकन बाहिर ननिस्कने हो भने, निस्कनै पर्यो भने पनि मास्क अनिवार्य लगाएर सामाजिक दूरी कायम गर्दै सेनिटाइजरको आवश्यकता अनुसार प्रयोग र फर्किसकेपछि साबुन पानीले हात मिची धोएर हामी यसबाट बस्न सक्छौँ। यदि कोभिड-19 भइहाल्यो भने पनि त्यसलाई हामीले संयमताका साथ त्यसलाई आत्मसात गरौँ, नआत्तियौँ। बेसार पानी, गुर्चो लगायतका आवश्यक तपाईँलाई कुनै त्यस्तो किसिमको पहिलेदेखि नियमित रूपमा खाइरहनु भएको औषधि छ भने त्यो र चिकित्सकको परामर्शमा आवश्यक भिटामिन लगायतका औषधिहरू लिने बानीको विकास गरौँ। र अहिले होम आइसोलेसनमा सबैभन्दा बढी सरकारले पनि प्रमोट गरिरहेछ र हामीले पनि होम आइसोलेसनमा बसेर नै यसबाट पार पाउने अभियानमा सहभागी बनौँ। र छरछिमेकले पनि होम आइसोलेसनमा बसेका कोभिड-19 का संक्रमितलाई हामीले हेला चिची दूर गर्नुपर्ने, लान्छना लगाउनु हुँदैन र हामी सबैले मिलेर कसरी हुन्छ उहाँको मनोबल उच्च बनाएर चाँडै नै कोभिड-19 मुक्त जीवन बिताउनको लागि शुभेच्छा प्रकट गरौँ। यो आग्रहसहित आजको श्रृङ्खलालाई अगाडि बढाउने कोसिस गर्दछु। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ जय होस्टमा पोखरा महानगरपालिकाका शहरी योजना आयोगको उपाध्यक्ष डाक्टर आर.सी. लामिछानेज्यू। पोखरा महानगरपालिकाको यो योजना आयोगले के गर्दैछ अहिले? किन विकासको वैकल्पिक उपाय र अहिले यो अवस्थामा निराशा भइरहेको बेलामा युवाहरू के गर्ने, कसो गर्ने भनेर आत्तिरहेको बेलामा आशा जगाउन सकिरहेको छैन। चुनौती के छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा अहसास भइरहेको छ। यसबारेमा कुरा गर्नको लागि मैले यो प्रत्यक्ष कुराकानीमा डाक्टर आर.सी. लामिछानेज्यूलाई जोडेको छु। डाक्टर साहब नमस्कार। नमस्कार सर। यसलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अब यहाँ त सकारात्मक सोचको धनी, एप्रिसिएटिभ इन्क्वायरी खास गरिकन होइन, सकारात्मक सोच देशभित्र र बाहिर पनि फैलाएर अभियान चलाइराख्नु भएको एउटा अभियन्ता हो। पोखराको शहरी योजना आयोगको उपाध्यक्ष बनेर आएको पनि 7 महिना भयो। के गर्नुभयो 7 महिनामा? यो 7 महिनामा खास विकासको दृष्टिकोणले जुन विकासको योजनाहरू निर्माण गर्नको लागि चाहिने इन्फर्मेसनहरू हुन्छ, सूचनाहरू हुन्छ, त्यो तथ्याङ्कहरू सङ्कलन गर्ने र स्थलगत सर्वेक्षण गर्ने, स्थलगत अध्ययन गर्ने र यहाँको वस्तुस्थिति बुझ्ने कामहरू भएको छ। महानगरपालिकाको प्रोफाइल तयार गर्नको लागि सूचनाहरू सङ्कलन गर्ने, अनि त्यसपछि महानगरपालिकालाई अबको दिनमा हामीले कसरी विकसित बनाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ विभिन्न व्यक्तिहरूसँग कन्सल्टेसन मिटिङहरू गर्ने कामहरू सकिएको छ। र अहिले चाहिँ हामी त्रिवर्षीय योजनाको ड्राफ्टको फेजमा छौँ। त्यही त 7 महिनामा तपाईँले जे भन्नुभयो नि, अहिले आफैले एउटा केही गरौँ भन्ने किसिमको जोस जाँगर बोकेको युवा अनि अलिकति भिजनरी लिडरसिप भएको मान्छे, सकारात्मक ढङ्गले समाजलाई अगाडि बढाउनुपर्छ, आशा जगाउनुपर्छ भन्ने अभियन्ता आफै चाहिँ आफ्नो 7 महिनाको पद, तपाईँको कार्यक्षेत्र र जिम्मेवारीबाट सन्तुष्ट हुनुहुन्छ? एकदमै गाह्रो प्रश्न हो। यसको उत्तर चाहिँ एकदमै गाह्रो हुन्छ दिपेन्द्र सर। 7 महिनाको जुन मेरो आफ्नो नेचर हो, मेरो एक्सपेक्टेसन हो, जसरी काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो, त्यस आधारले हेर्दाखेरि त धेरै सन्तुष्ट हुने ठाउँहरू छैनन्। किनभने हाम्रो सबै कुराहरू एकदमै स्लो, एकदमै बिस्तारै अगाडि गइरहेको छ। तैपनि यस्तो विषम परिस्थितिमा खास गरी यो कोरोनाले पर्याप्त एकदमै धेरै डिस्टर्ब गरेको छ। हाम्रो कार्यपालिकाको बैठक भनौँ न, वैशाख 25 गते बसेको कार्यपालिकाको बैठकमा हामीले अत्यन्तै उत्साहपूर्ण रूपमा चाहिँ हाम्रा कार्यक्रमहरू अगाडि जान्छौँ भनेर हामीले त्यहाँ प्लानिङ गरेका थियौँ।
तर बिचमै यो कोरोना यस्तो धेरै कोरोनाको कारणले गर्दा डिस्टर्ब हुन पर्यो। कोरोना एउटा छँदैछ, त्यसपछि अब नेपाली भनौँ न हाम्रो काम गर्ने प्रक्रियाहरू पनि एकदमै ढिला सुस्तीपूर्ण तरिकाले गर्दाखेरि हाम्रो काम मैले सोचे अनुसार एकदमै द्रुत हुन सकेको छैन, तर अगाडि बढिरहेको छ। के छ तपाईँ सुरुमा आउँदाखेरि त्यो सुरुको एकाध भेटहरू सम्झिन्छु, जुन किसिमको तपाईँको हजुर, जोस हजुर। जाँगर उमङ्ग थियो, केही गर्नुपर्छ, गर्न सकिन्छ किनभने तपाईँको नियुक्ति नै त्यो प्रतिकूल समयमा भएको थियो र तपाईँले त्यो बेला भनेको सम्झिन्छु, त्यो प्रतिकूलतालाई अनुकूलतामा बदल्नुपर्छ, हामीलाई सहयोग चाहिन्छ, राम्रा काममा हाम्रो सहयोग रहन्छ भन्ने हाम्रो पनि कुरा थियो। अब त्यो जुन किसिमको जोस थियो नि 7 महिनापछि त्यो जोस बाँकी छ? बाँकी छ, जोस सेलाएको छैन, अलिकति लिङ्गरिङ भएको छ। अब परिवेश पनि यस्तै छ, किनभनेदेखि अब कस्तो स्थिति भइदियो भनेदेखि लाइफ सेभिङ फर्स्ट चासोको विषय बनेर बस्यो कि जीवन बचाउनु नै पहिलो सबैभन्दा चासोको विषय बनेर अत्यन्तै प्रतिकूल भयो। यो प्रतिकूलका बावजुद पनि अब सेकेन्डरी कुराहरू भनौँ न इन्फर्मेसन एनालाइसिस गर्ने त्यसको इन्टरप्रिटेसन गर्ने कामहरू भइरहेको छन्, डेस्कटप कामहरू। तर अब यो प्लानिङको काममा के हुन्छ भने हामीले चाहिरहेको पार्टिसिपेटरी एप्रोचलाई प्रयोग गरेर प्रत्येक व्यक्तिको आइडियाजहरू कलेक्सन गरौँ, उहाँ कस्तो महानगर देख्न चाहनुहुन्छ आगामी दिनमा, सबैका कुराहरू समेटौँ भन्ने जुन हाम्रो चाहना थियो, त्यसमा अलिकति केही कुठाराघात भएको छ। यद्यपि प्रयासहरू जारी छन् र हामीले अत्यन्तै भनौँ न मोबिलिटीलाई सीमित राखेको छैनौँ। पछिल्लो केही समयमा आएर खास गरी यो दसैँपछि अत्यन्तै पोखरा चाहिँ हटस्पट बनेको कारणले हामीले अलिकति हाम्रो भनौँ न आउटरिचलाई सीमित गरेका छौँ। अदरवाइज उत्साह छ, उत्साह कमी आएको छैन, तर यो लिङ्गरिङ भएको देखेर चाहिँ अलिकति तपाईँसँग योजनाको बारेमा त कुरा गर्छु नि। तपाईँले अहिले उठाएको कोभिड-19मा चाहिँ पोखरा महानगरपालिकाले पनि स्थानीय तह त्यो सरकार हो, सरकार भएको प्रत्याभूति दिन सकेन। अहिले मान्छे उपचार गर्दाखेरि पिसिआर टेस्ट भनेको समयमा गर्न पाएको छैन, सरकारले नै अब कन्ट्र्याक्ट टेस्टिङमा परेका मान्छेहरूले टेस्ट गर्न पाएको छैन, पोजिटिभ आएका मान्छेहरूलाई रेस्पोन्स छैन, उपचार पाएको छैन, हस्पिटलमा बेड छैन, आइसियु छैन, भेन्टिलेटर त झनै छँदै छैन है, होम आइसोलेसन बस्नु परेको छ, त्यहाँ पनि पर्याप्त मात्रामा हुन्छ नि फलोअप, सोधनी के भइरहेछ, कस्तो भइरहेको छ, छिमेकीले दिने लान्छना, त्यसलाई एउटा चाहिँ अभियान चलाएर जनचेतना जगाउने भूमिका लगायतका विषयमा ठप्प प्राय छ, शून्य छ, केही गर्न सकेन भन्ने किसिमको गुनासो सुन्छु। यसलाई अलिकति यसरी पनि बुझौँ, पोखरा महानगरपालिका ठ्याक्कै शून्य नै त छैन होला, किनभने महानगरपालिकाको स्वास्थ्य शाखाले एकदमै आफ्नो फुल इफोर्ट लगाइरहेको छ र प्रयासहरू भइरहेको छन् र राजनीतिक तवरमा पनि महानगरको आफ्नो ठाउँबाट प्रयासहरू भइरहेको छन्। मिटिङहरू, छलफलहरू, कन्सल्टेसनहरू, खास गरी भनौँ न कसरी हस्पिटलको बेडहरू बढी पुर्याउन सकिन्छ भन्ने कुरा यहाँका अस्पतालहरूसँग सहकार्य गरेर बेडहरू म्यानेज गर्ने कार्यक्रम कामहरू भइरहेको छन्। यद्यपि अब महानगरपालिकाको प्रिपेयर्डनेसको हिसाबले हेर्न पर्यो भने महानगरपालिकाको अधिकार क्षेत्र र महानगरपालिकासँग भएको संरचना हेऱ्यो भने जम्मा एउटा हस्पिटल मात्रै महानगरपालिका अन्तर्गत छ, त्यसले आफ्नो फुल उसमा चाहिँ सेवाहरू प्रदान गरिरहेको छ। त्यसपछि महानगरपालिकाभित्र रहेका शहरी स्वास्थ्य केन्द्रहरू र महानगर अन्तर्गतको स्वास्थ्य महाशाखाले चाहिँ आफ्नो फुल एकदमै पूर्ण आफ्नो भनौँ न फुल पोटेन्सियलमा आफ्नो सेवाहरू दिइरहेकै छन्। अब यहाँनिर के हेर्नु पर्यो भने महानगरपालिका सरकार त हो, तर यो सन्दर्भमा एकदमै सीमित स्रोत र साधन र एकदमै कम क्षमता छ महानगरपालिकाको यसरी हेर्दाखेरि। किनभने कुनै पनि ठुला हस्पिटलहरू अब पोखरामा अस्पताल छन्, नागरिकले हेर्दाखेरि के देख्नुहुन्छ भने पोखरामा ठुल्ठुला हस्पिटलहरू छन्, ती हस्पिटलहरू सङ्घीय सरकार अथवा अन्तर्गतमा छन्, महानगरपालिकाले चाहेर पनि त्यहाँ धेरै कुराहरू गर्न सक्दैन। त्यसकारण केही नीतिगत उल्झनहरू छन्, यी नीतिगत उल्झनले गर्दाखेरि महानगरपालिकाले चाहेर पनि डेलिभरी दिन नसकेको कुरा चाहिँ सत्य हो। त्यसकारण यसलाई त्यसरी नै बुझ्दाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ। परिवर्तन भइसक्यो, अब मलाई ठ्याक्कै आज दिने जुन फेजमा हजुर मलाई आज उठाउन मन लागेको विषय ठ्याक्कै यही हो, एउटा रियलाइजेसन नि। तपाईले 7 महिनामा प्लिज एकदम बाँधिएको छ। हजुर सर, जाउँ अगाडि। यो 7 महिनामा भएको रियलाइजेसनबाट अब कुरा सुरु गर्न मन लाग्यो क्या मलाई नि। तपाईले 7 महिनामा त कम्तीमा त्यो हैन छिद्र केलाएर कहाँ समस्या रहेछ, किन डेलिभरी दिन सकेन रहेछ, स्रोत साधन हुँदा हुँदै पनि कहाँ समन्वयको अभाव रहेछ, 3 तहको सरकारको बीचमा समस्या कहाँ रहेछ, अब त थाहा भयो होला है। हजुर, प्रष्ट थाहा भयो, एकदम प्रष्ट थाहा भयो।
अब भन्नु न, तपाईँ एउटा त मोटिभेटर पनि हो, तपाईँ एउटा राम्रो फेसिलिटेटर पनि हो होइन? तपाईँ संजोगले आफैमा एउटा राम्रो भिजनरी लिडरसिपको देखाउनु पर्ने र समाजलाई रूपान्तरण गर्नुपर्ने ठाउँमा पोखरामा त्यो जिम्मेवारी, त्यो अवसर पनि हो तपाईँको लागि प्राप्त भएको छ र चुनौती पनि हो। अब जे गर्न सकिएन नि, ठ्याक्कै तपाईँले एक्सरे गरेको आधारमा भन्नुपर्दा एकदमै तपाईँ जिब्रो नचपाइकन भनिदिनुहोस् त डाक्टर साहब, समस्या कहाँ कहाँ रहेछ? यस्तो रहेछ, अब यसलाई दुई तरिकाले हेर्छु। मेरो पोलिटिकल समस्या छ, अर्को हाम्रो एडमिनिस्ट्रेटिभ दैनिक प्रशासकीय समस्याहरू छन्। पोलिटिकल प्रब्लम के हो भने अधिकारको क्षेत्रमा अझै पनि तपाईँको हाम्रो एकदम क्लियर कट जुन हिसाबले संघीयता सुरु भएर स्थानीय सरकार भनेर जसलाई भनिएको छ, स्थानीय सरकारले जुन प्रकारको अधिकार र जुन प्रकारको निर्णय गर्ने अथवा जुन प्रकारको अधिकारमा स्वतन्त्रता हुनु पर्थ्यो, त्यो कुराहरूमा चाहिँ स्थानीय निकायहरू त्यति स्वतन्त्र छैनन्। त्यसकारण स्थानीय निकायहरू चाहिँ के भन्छ डिपेन्डेन्ट छन्, के परनिर्भर जस्तो छन्। स्थानीय सरकारले चाहेर पनि आजको मितिमा चाहिँ भनौँ न कोभिडमा सेवाहरू दिनको लागि इन्डिपेन्डेन्ट डिसिजन गर्न सक्ने अवस्थामा यो महानगरपालिका छैन। महानगरपालिकाले कि प्रदेश अथवा सङ्घ सरकारकै भर पर्न पर्ने स्थिति छ। भनौँ न एउटा सानो PCR को लागि एउटा मेसिन थप गर्न पर्यो भने पनि महानगरपालिकाले अरूसँग भर पर्न पर्ने स्थिति छ। एउटा कुरा त्यस्तो छ भने अर्को कुरा चाहिँ हाम्रो अब प्रशासन यन्त्र र प्रक्रिया कस्तो रहेछ भने एकदमै बिस्तारै मुभ गर्ने, के एकदमै प्रक्रियाहरू यति लामोहरू छन् कि तपाईँले एउटा काम गर्न जान पर्यो भने त्यो प्रक्रिया पार गर्दै समय बितिसकेको हुन्छ र मान्छेमा नैराश्यता आइसकेको हुन्छ। यी दुईटा कुराहरू चाहिँ आम रूपमा परिवर्तन हुन पर्ने देखिन्छ। यी कति कुराहरू चाहिँ व्यक्तिको भनौँ न व्यक्तिको आनी बानी, व्यक्तिको सोचाइले पनि भर पर्छ भने कति संस्थागत रूपमा नै त्यसरी विकसित भएका कुराहरू रहेछन्। त्यसकारण यी कुराहरूले गर्दाखेरि अलिकति नागरिकहरूले जुन प्रकारले भनौँ न महानगरपालिकामा स्रोत र साधनको कमी छैन, यो स्रोत सम्पन्न भएको महानगरपालिका हो। यो स्रोत र साधनलाई हामीले प्रयोग गर्न सक्यौँ भने तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यसपालि नै हामीले महानगरपालिकाको 6 अरब 38 करोडको बजेट छ। त्यो 6 अरब 38 करोड 1 वर्षभित्र खर्च गर्न पर्ने पैसा हो। तर आज 4 महिना बितिसक्यो आर्थिक वर्ष गएको, त्यो हिसाबले हुँदाखेरि करिब 25 देखि 30% बजेट खर्च भएको हुनु पर्थ्यो। त्यो बजेट खर्च हुन सकिरहेको छैन। मेरो जिज्ञासा यही हुनेवाला थियो डाक्टर साहब, त्यति हुनु पर्थ्यो, तपाईँहरूको टार्गेट पनि थियो, तर त्यति भएको छैन। कति भएको छ ठ्याक्कै तपाईँलाई थाहा छ? एकदमै न्यून भएको छ। विकास बजेट एकदम न्यून खर्च भएको छ। त्यो ठ्याक्कै आँकडामा भन्न सक्नुहुन्छ? आँकडामा ठ्याक्कै त्यसको एनालाइसिस भएर त्यो फर्स्ट उसको रिपोर्ट त आइसकेको छैन। त्यसकारण म ठ्याक्कै आँकडै भन्न सक्दिनँ। तर म के अनुमान गर्न सक्छु भने 25% भएको छैन। त्यही त किन भएन, किन हुन सकेन भन्नुहोस् त? किनभने यो बेलामा त त्यस्तो धेरै कार्यक्रम पनि थिएन। एउटा कोभिडको कारणले भएन, अर्को हामीहरूको कार्यशैली भनौँ न जुन हिसाबले हामीले काम गर्दै आइरहेको छौँ, कामहरू एकम्प्लिटेड हुँदै जाने, त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ जुन हिसाबमा जुन टाइम टेबल अनुसार बजेटहरू खर्च हुन पर्थ्यो त्यो नै हुन सकेन। एक त एउटा त अर्को तपाईँ भनौँ न एउटा त के भयो भन्नुहुन्छ भने असारको 12 गते नगरसभा सकियो, असारको 12-13 गते हाम्रा कार्यक्रमहरू पारित भए, त्यो रातो किताब छापिएर आउँदै भदौको 25 गते भयो। अब भनौँ न हुनुपर्छ, मैले पनि त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ होला, केही होला मलाई पनि। तर एकदमै हाम्रो जुन काम गर्ने यो किन यस्तो भयो त भनेर त्यहाँ प्रश्न सोद्धाखेरि पोहोर परार अझै ढिलो हुन्थ्यो, त्यो छिटो भएको भनेर भनिन्छ। भनाइको मतलब के हो भनेदेखि चाहिँ हाम्रो कार्यशैलीप्रति यहाँको नागरिक समाज, यहाँका जनताहरू पनि अभ्यस्त भएको पाएँ क्या मैले। यहीँनिर नै दुःख लाग्छ डाक्टर साहब, यहाँका सबै तपाईँले यसो भनिरहँदाखेरि नि हाम्रै सेवा तरिकाले हिँडिरहेछ। तपाईँले यसो भने कसैले पनि एन्सर दिन, तपाईँ पहिलो पत्रकार होला जसले योजना आएको उपाध्यक्षलाई यो प्रश्न सोध्दै हुनुहुन्छ। ठिकै छ। तर तपाईँले यसो भनिरहँदा म चाहिँ फेरि के सुन्छु भने नि, यो मेयर साहबले खोइ त सोझो हो मेयर साहब चाहिँ, तर केही भएन, ओडामा केही भएन, खोइ त वडा अध्यक्ष, खोइ जनप्रतिनिधि, मान्छेले प्रश्न चाहिँ फेरि त्यता त्यो ढङ्गबाट खोइ के भयो, केही गर्न सकेन। दुई तिहाईको सरकार न स्थानीय तहमा, न प्रदेशमा, न सङ्घमा भन्ने कुरा चाहिँ फेरि म व्यापक गुनासो र अनि चिया कफी गफ भेटघाटमा त्यो खालको चाहिँ व्यापक आलोचना सुन्छु है। अब यहाँनिर एउटा कुरा यहाँहरूले के बुझिदिनु पर्यो, सञ्चार जगतले, नागरिक समाज र पोखरेली दाजुभाइ दिदीबहिनीले के बुझिदिनु पर्यो भने यी सबैको दोष लगेर पोलिटिकल लिडरहरूलाई लगाइने गरिएको छ, जुन त्यति फेयर होइन।
तपाईँ मेयर साहबको हेर्नुहुन्छ भने मैले मेयर साहबले कस्तोसम्म देखेको छु भनेदेखि मैले नै उहाँसँग काम गर्दा के देखिरहेको छु भने बिहान यहाँबाट काठमाडौँ 5 बजे यहाँबाट काठमाडौँ गएर बेलुका 5 बजे उहाँलाई आफ्नै अफिसमा देखेको छु। मतलब त्यो लेभलको गतिशीलता, त्यो लेभलको डाइनामिजम छ। अब यहाँनिर हामीले यति हुँदाहुँदै पनि हर पोलिटिकल लिडरहरू प्रत्येक वडा अध्यक्षहरूको तपाईँ दौडधुप हेर्नुभयो भनेदेखि मलाई लाग्छ त्यतिसैजनाले टाइममा खाना खानु भएको छैन यो 4-5 महिनामा। त्यसो भएदेखि यसका बावजुद हाम्रो किन काम भएको छैन यो कुरा खोज्नु पर्यो कि हामीले। त्यसो भएदेखि पोलिटिकल पार्टिजहरूको तयारी उहाँहरू बिजी त्यहाँ भन्ने कर्मचारीहरूलाई गएर हेर्नुपर्ने भने उहाँहरू काम गरिरहनु भएको छ। यसका बावजुद किन काम भइरहेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्ने रहेछ यहाँ। एक्ज्याक्टली डाक्टर साहब, तपाईँले यति धेरै व्यस्त छन् भन्नुभयो नि, त्यसो भए उहाँहरू व्यस्त होइन, अस्तव्यस्त हुनुहुन्छ। उहाँले आफूलाई व्यवस्थित बनाउन सक्नु भएन, टाइम म्यानेजमेन्ट गर्न सक्नु भएन। एक्ज्याक्टली, म तपाईँसँग एग्री गर्न सक्छु धेरै एक्सटेन्टमा। त्यसकारण हामीले जुन प्रक्रियाहरू, विधि विधानहरू, जुन नयाँ संरचना आइरहेको छ, ती संरचनाहरूले कतिको काम गर्न सजिलो वातावरण क्रिएट गरेको छ त भन्ने एउटा प्रश्न रह्यो कि यहाँनिर चाहिँ। एउटा प्रश्न त्यो रह्यो। अर्को कुरा जवाबदेहिता, यदि यो टाइममा नै हुनुपर्ने थियो भने कतिसम्म हुन सक्थ्यो र किन हुन सकेन भन्ने पनि प्रश्न उठाउनु पर्यो कि। त्यो प्रश्न मलाई हो भने पनि मैले एन्सर दिन पर्यो कि जनताको लागि। किनभने म आज यहाँ बसेर मेरो बिहान बेलुका दाल भात रोजीरोटी मेरो घर जे चलिरहेको छ त्यो जनताको तिरेको ट्याक्सबाट चलिरहेछ र म अब्लाइज हुनैपर्छ, म एकाउन्टेबल हुनैपर्छ। त्यसकारण नागरिक समाज अथवा भनौँ न सञ्चार माध्यमहरूले त्यो प्रश्न मलाई हो भने मलाई पनि सोध्नुपर्छ र अरूलाई हो भने अरूलाई पनि सोध्नुपर्छ। किनभने यो व्यवस्था त हामीले धेरै दुःख गरेर ल्याएको व्यवस्था र हाम्रा धेरै युवाहरूको चाहिँ भविष्यसँग जोडिएको कुरा हो यो। त्यसकारण अलिकति अब मैले भनौँ न कसलाई ब्लेम लगाउने भन्दा ठ्याक्कै यसैलाई ब्लेम लगाउने भनेर म भन्न सक्दिनँ, तर यो जे भइरहेछ यो चाहिँ हामीले नयाँ भविष्य दिँदैन। यसको भागीदारहरू, स्टेक होल्डर्सहरू को हो र कसले कति कति जवाबदेहिता जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ तपाईँ भन्नुपर्छ नि त फेरि। होइन, ठ्याक्कै भनौँ न यसरी नै बस उठेको भए मैले क्यालकुलेट गरेर बस्थेँ होला होइन, तर यसरी अब यो म पनि पहिलोचोटि तपाईँलाई फेस गर्दैछु। त्यसकारण को कति जिम्मेवार हो भनेर म ठ्याक्कै यो यति नै जिम्मेवार हो भन्न त सक्दिनँ, तर डेफिनेटली को जिम्मेवार हो भनेदेखि हाम्रो पोलिटिकल पार्टिजहरू, भनौँ न पोलिटिकल लिडरसिप, त्यसपछि ब्युरोक्रेटिक लिडरसिप, नागरिक समाज, सञ्चार जगत, यसको चाहिँ मुख्य दोषी के अरे मुख्य भागीदार चाहिँ यी क्षेत्रहरू हुन्। किनभने तपाईँ हामीले सामाजिक इस्यु उठाउँछौँ भनेर आफूलाई आफ्नो आइडेन्टिटी बनाएका हौँ नि त। हाम्रो परिचय कहाँ बनेको छ भने सामाजिक मुद्दा उठाउँछौँ र सामाजिक व्यथितिहरूलाई चाहिँ औल्याउँछौँ भनेर हामीले आफ्नो आइडेन्टिटी बनाएका हौँ भनेदेखि हामीले त्यो काम गर्न सकेनौँ कि सकेनौँ भनेर प्रश्न चाहिँ उठाउनुपर्छ। अब किनभनेदेखि 21औं शताब्दीमा यो हिसाबले हिँडेर हामीले नयाँ नेपाल अथवा नयाँ पोखरा बनाउन सक्दैनौँ भन्ने मेरो आजको निर्क्योल हो। त्यसकारण सबैका कार्यशैली र सबैका परिवर्तन गर्न जरुरी छ। एकदम सही कुरा डाक्टर साहब। यसो भनिरहँदाखेरि चाहिँ मैले अघि भने नि, धेरैले भन्ने चाहिँ नेकपाको सरकार छ, नारा त्यत्रो थियो, त्यो बेलाको प्रतिबद्धता चुनावी किसिमको घोषणापत्र हेर्ने भनेदेखि त भयङ्कर आकाशको जुन तारा झार्ने कुराहरू थियो नि त। खै त 2/3 हुँदा भन्ने जनता चाहिँ भेट्छु। अब जनप्रतिनिधिलाई सोद्धा चाहिँ के भन्छ भने, होइन जनप्रतिनिधिलाई सोद्धा चाहिँ के भन्छ भने काम गर्न त खोजेको हो नि, तर कर्मचारी संयन्त्रले, यो प्रशासन संयन्त्रले हामीलाई साथ दिएन भन्ने म गुनासो सुन्छु। के हो त्यो, तपाईँलाई लाग्छ त्यस्तो? म तपाईँलाई आज एउटा कुरा भन्छु र त्यो हिसाबमा हामीले बहसलाई अगाडि लान पर्छ कि पर्दैन तपाईँलाई प्रश्न राख्छु। कुरा जनप्रतिनिधि, सरकार अथवा कर्मचारीको होइन, कुरा हाम्रो समाजको सामाजिक मूल्य र मान्यताको हो। जसरी हामी कुनै विद्यार्थीले होमवर्क गरेन भने कक्षामा सरले त्यसलाई चाहिँ दण्ड गर्नुहुन्छ, पिट्नुहुन्छ, गाली गर्नुहुन्छ अथवा उसलाई सम्झाउनुहुन्छ, त्यसै गरी हामीले भनेको काम हामीले गर्दिन भन्दाखेरि हामीले कतिजनाले बहिष्कार गर्यौं त आजसम्म। आक्रोश त व्यक्त गर्छौं हामी हैन, यसले काम गरेन भनेर। मानौ मैले काम गरिन भनेर म प्रति समाजले आक्रोश त व्यक्त गर्छ, तर त्यही समाजले मलाई कहाँनेर बाटो छेक्छ त? मलाई कहीँ पनि छेक्दैन, बाटा हिँड्दा नमस्कार गर्छ। भनेपछि त मैले गरे पनि भयो नगरे नि भयो भन्ने छुट त छ नि त मलाई। जबसम्म त्यो छुट रहिरहन्छ, कुनै विद्यार्थीले होमवर्क गरे पनि हुन्छ नगरे पनि हुन्छ भनिन्जेलसम्म उसले होमवर्क गर्छ त? कुनै टिचर क्लासमा गए पनि हुन्छ नगए पनि हुन्छ भन्ने छुट भइन्जेलसम्म चाहिँ त्यो राम्रो क्लास हुन्छ। कुनै न्युज रिडर जति बेला गएर नि मैले समाचार पढ्दिए हुन्छ भन्यो भने के हुन्छ समाचार माध्यमको हालत?
भ्याएको बेलामा जाने हैन त? आज यही घटना प्रवृत्ति यो हो सर। त्यसकारण अब को दोषी हो हामीले खोजौँ, तर हामीले जिम्मेवारी पुरा नगरेको कारणले कुनै पनि थ्रेट छैन यो सोसाइटीमा। कसैले पनि कहीँ गएर एन्सर दिन पर्दैन र हाम्रो समाजले एकदम मजाले स्वीकारिरहेको छ। जबसम्म यस्तो समाज रहन्छ समाज हुँदैन। इन्ट्रेस्टिङ कुरा चाहिँ यही, तपाईँले 3 चोटि यो शब्द कहीँ गएर हामीले होइन जवाफ दिनु पर्दैन है, आन्सर दिनु पर्दैन भनेपछि यो समाज यस्तो रहेछ कि सबै प्यासिभ रहेछ, कसैले प्रश्न गर्दैन, यो किन भएन भनेर भन्नुपर्ने ठाउँमा चाहिँ प्रश्न गर्दैन रहेछ है। मलाई त्यस्तो लाग्छ। तपाईँलाई 7 महिनामा कसैले प्रश्न गरेन, तपाईँले कहीँ आन्सर दिनु परेन, गजबको जागिर रहेछ। त्यही त मजा हो के, गरे पनि हुने नगरे पनि हुने भनेपछि यो त म त अझ भनौँ न म जस्तै अरूलाई पनि त्यही छुट होला नि त। तपाईँ इमान्दार भएर चाहिँ यो भन्नुभयो, अरू भए त कहाँ भन्थे त, यो यतिसम्म पनि स्वीकारोक्ति सायद आउँदैन थियो। मैले भने नि त यो 7 महिनामा मैले जे खाएको छु जे गरेको छु त्यो त केही गर्छु भनेर हो नि त। एकदम सही। अब यसरी कुरा गरौँ त त्यसो भए यो पोखरा महानगरपालिका बनाउनको लागि तपाईहरुको शहरी योजना आयोगका योजनाहरूलाई अगाडि बढाउन वा यो स्थानीय तहको सरकार हो भने यसका राम्रा कुराहरूलाई हामीले साथ दिनको लागि कसो गर्यो भनेदेखि चाहिँ साच्चै अब यो अहिलेको प्रतिकूल परिस्थितिमा पनि केही गर्न सकिन्छ? के गर्दियोस् पकलले, कुन खालको भूमिका अपेक्षा छ? यस्तो छ, हामीले के अपेक्षा गरेका छौँ भने यो त्रिवर्षीय योजना बनाउँदा यसपालिको नीति कार्यक्रम ल्याउँदा हामीले सक्रिय रूपमा नागरिकको सहभागिता हुन्छ, नागरिकको सहयोग हुन्छ र नागरिकको सहभागिता एकदमै राम्रोसँग हुन्छ र कार्यक्रम हुबहु सफल हुन्छन् भन्ने हिसाबले यो वर्षको वार्षिक कार्यक्रमहरू तर्जुमा गरिएको छ। नागरिकको सहभागिता भनेको के हो त भन्दाखेरि विकास गर्छु भनेका निकायहरूले यो काम गर्छु भनेका निकायहरूले काम गरे कि गरेनन् भनेर खोज्ने पनि नागरिक सहभागिता हो। आज पोखराको बारेमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामीसँग भएका पब्लिक स्कुलहरू पब्लिक इन्स्टिट्युसनहरूको हालत यति धेरै नाजुक भएको छ। नागरिकहरूले सोधिदिनु पर्यो कसले गर्दा यी पब्लिक इन्स्टिट्युसनहरूको हालत नाजुक भएर आज यी पब्लिक इन्स्टिट्युसनहरू सेवा दिन लायक भएनन्, ती मान्छे को हुन्, ती मान्छेलाई पत्ता लगाउनु पर्यो र जसले यो बनाउन चाहिरहेछ ती को हुन् तिनलाई पत्ता लगाउनु पर्यो। दुईटा बीच फरक व्यवहार गर्नु पर्यो के। जबसम्म हामीले कानुनी तवरले समस्याको समाधान खोज्छौँ देशमा परिवर्तन हुँदैन। अब सामाजिक बहिष्करण माध्यमबाट हामीले समाधान खोज्यौँ भने तपाईको विद्युतीय गतिमा देश परिवर्तन हुन्छ। कानुन भन्दा 80 टाइम्स बढी सामाजिक नियमहरू पावरफुल हुन्छन्। त्यसकारण हामीले सबै कुरा केलाई छोडिदियो, पोखरा लगायत देशले नै केलाई छोडिदियो भने सबै चिजको कानुनी रूपमा समस्याहरू समाधान हुन् भनेर छोडियो। त्यसरी हुँदैन। सामाजिक रूपमा चासो राख्न पर्यो। यदि तपाईको विद्यालयमा तपाईका छोराछोरीलाई कुनै शिक्षकले पढाइरहनु भएको छैन भने त्यो शिक्षक तपाईप्रति जवाफदेही हुन सक्न पर्यो। महानगरको योजना आयोगले काम गरेको छैन भने उसले जनताले सोध्न पर्यो उसलाई र जनताप्रति फेस गर्न सक्नु पर्यो। सबै चिज अदालतमा गएर छिनोफानो गरौँला भनेर हुँदैन। त्यसकारण कहाँ हुनु पर्यो त भन्दाखेरि चोकमा क्वेसनहरू उठ्न पर्यो के। अब यहाँबाट भनौँ न म फुलबारी बस्छु, फुलबारीबाट महेन्द्रपुल जाँदाखेरि 5 वटा चोक पर्छन् भने मैले काम गर्न सकेको छैन भने 5 ठाउँमा एन्सर दिन पर्यो सेट लिस्ट। मेरो अफिस पार्टी पुग्नसम्म मैले 15 जनालाई एन्सर दिएर जान परोस्। म त्यो चाहन्छु। यदि म पब्लिक बसमा चढे भनेदेखि मान्छेले मलाई त्यहाँ प्रश्न सोधुन्। म चिया पसलमा गए भने रेस्टुरेन्टमा मान्छेले मलाई त्यहाँ प्रश्न सोधुन्। म चाहिँ त्यस्तो चाहन्छु र त्यसरी समाजले गति लिन्छ भन्ने कुरामा विश्वास राख्छु। प्रश्न त सोध्छ नै जस्तो लाग्छ, तर हाम्रोमा नेगेटिभ यो फेसबुकमा चाहिँ धेरै सोध्छन् होला है, खालि नकारात्मक मात्रै त्यहाँनिर स्ट्याटसहरू कमेन्ट्सहरू देख्छु क्या डाक्टर साहब। होइन कुण्ठा सार्ने गर्ने तरिकाले होइन कि अलिकति सृजनशील तरिकाले सोध्ने गरौँ प्रश्नहरू। अब तपाईँ सकारात्मक सोचको अभियन्ता, 1-2 वटा यो अब समाज बनाउन हामी सबैले खालि नेगेटिभ मात्रै कुरा होइन, कमजोरी मात्रै होइन, फेसबुकका भित्ताहरूमा खालि चाहिँ त्यो होइन आफ्ना कुण्ठा तपाईँले भने जस्तै वा अर्काको नकारात्मक कुराहरू मात्रै चाहिँ व्यक्त गर्ने होइन, अलिकति मात्रै के सकारात्मक सोचे वा कसरी सोच्न सके परिवर्तन सम्भव छ? हामीले कसरी काम गर्यौँ भने हामी सफल हुन्छौँ भनेर सोधौँ न। तपाईँ किन सफल हुनु भएन भनेर सोधिरहन आवश्यक छैन, किनभने त्यो जानेर पनि चेन्ज हुँदैन नि त। तर अब हामी कसरी सफल हुन्छौँ भन्ने कुरा सोधौँ।
हामीले के गर्नुपर्छ र तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, मैले के गर्न सक्छु, हामी दुवै मिलेर कसरी गर्न सक्छौँ भन्ने प्रकारले मान्छेहरूलाई सोध्ने गरौँ प्रश्नहरू। त्यसकारण आज समाजले जुन चासो देखाइरहेको छैन, जस्तै पोखराको बारेमा मलाई एउटा कुरा जानेर एकदमै के दुःख लाग्यो भने पोखरा महानगरपालिका अथवा उपत्यका नगर विकास समिति अन्तर्गत रहेका सार्वजनिक जग्गाहरू यति अतिक्रमण भएको छन् कि पोखरा जस्तो ठाउँमा कसैले प्रश्न उठाउँदैन। त्यो अतिक्रमण गर्ने मान्छेले घरमा छोराछोरीको बिहेमा बोलायो भने अतिक्रमण भएको छ भनेर आवाज उठाउनेहरू सबै त्यहाँ टाइस उक्लाएर जान्छन्। अचम्मको सामाजिक संस्कार नि हाम्रो। हामीले एउटा कुरा यस्तो भएन भनेर विरोध चाहिँ गरिरहेको हुन्छौँ चोकमा, होइन? तर जो मान्छेले त्यो सामाजिक सम्पत्तिको दुरुपयोग गरेको छ त्यसैले भोजमा बोलायो भने सबै मान्छे घरमा भएको नयाँ कपडा लाएर त्यहाँ उसको भोजमा पनि जान छोड्दैनौँ। यस्तो भएपछि समाज के हुन्छ? इन्ट्रेस्टिङ कुरा डर त्यो सर, त कुन ठाउँ हो? तपाईँ पोखरेली हो, धेरै कुरो थाहा थियो, तर यो 7 महिनामा त्यो बेलामा थाहा नभएको पनि कुरा चाहिँ अहिले आएर बुझ्दाखेरि यस्तो यस्तो रहेछ पोखराको कुरो। अरू एक दुईवटा खुलासा गरिदिनुहोस् त, के नयाँ तपाईँलाई होइन थाहा भयो यसको बारेमा? होइन, अब यो अङ्ग्रेजी एउटा भनाइ छ कि एभ्रीबडी वान्ट्स टु गो टु द हेभन बट नोबडी वान्ट्स टु डाई। सबै मान्छे स्वर्ग जान चाहन्छन्, मर्न कोही चाहँदैन भन्छन्। प्रत्येक मान्छेसँग कुरा भयो, पोखराको वातावरणको कुरा बारेमा कुरा हुन्छ, पोखराको व्यथितिको बारेमा कुरा हुन्छ, तर गएर हेऱ्यो भने फेवातालमा 22वटा ढलहरू मिसिएको छन्। कहाँको मान्छेले आएर मिसाए त्यो? यो भन्दा ट्रेजेडी के हुन सक्छ भन्नु न? हाम्रो प्राकृतिक स्रोत र सम्पदाहरू त्यसरी अतिक्रमण भइरहेको छन्, सार्वजनिक सम्पत्तिहरू त्यसरी नै दोहन भइरहेको छन्, त्यसरी नै अतिक्रमण भइरहेको छन्। सबै मान्छेले फोरम पायो भने भट्टाभट विरोध गर्छ, तर कसले त्यो गरिरहेछ भनेर उसलाई बहिष्कार गर्ने समाजले आँट गर्दैन। समाजले कसलाई बहिष्कार गर्छ भन्दा जातिको नाममा पर्टिकुलर केही थर भएको मान्छेलाई बहिष्कार गर्छ, लिङ्गको नाममा चाहिँ भनौँ न बहिष्कार गर्छ। जसले यो समाजको चाहिँ सम्पत्ति, जसले समाजको भनौँ न सम्पत्ति र सामाजिक सम्पत्तिहरूमाथि दोहन गरिरहेछ उसलाई बहिष्कार गर्दैन भनेपछि यस्तो प्रकारको व्यथिति भइन्जेलसम्म समाज कसरी परिवर्तन हुन सक्छ? अब त्यस्तै हाम्रा पब्लिक इन्स्टिट्युसनहरूको हालतहरू त्यसरी हेर्दै जाउँ। त्यसकारण यो बडो अचम्मको कुरा रहेछ र म भनौँ न मिडियाको नागरिक समाजले पनि यी इस्युहरूलाई नउठाएको देख्दा म आजित भइरहेको छु। म पनि लामो समय मिडियामा काम गरेको एउटा मिडिया कर्मी नै हो, तर अहिले मैले चाहिँ यहाँ आइसकेपछि मिडियाका एजेन्डाजहरू पनि किन ओझेलमा परेका छन् अथवा किन राइट एजेन्डाहरू आइरहेको छैन भन्ने कुरा चाहिँ बुझ्दैछु। अब तपाईँको आयोगले के गर्दैछ र यसलाई कसरी अगाडि बढाउन पाए हुन्थ्यो भन्ने तपाईँको केही रोड म्यापहरू तपाईँलाई लागेका हुन्छ नि कहिलेकाहीँ भित्र इन्ट्युसन, होइन, मनैबाट यस्तो गर्न पाए, यसरी जान सके भन्ने, यस्तो अभियान चलाउन पाए, यस फल्नाले यसरी साथ दिए चाहिँ अझै केही गर्न सकिन्छ भन्ने अलिकति आशाका कुरा गरौँ न। यस्तो छ, डेफिनेटली होइन, आशाका कुराहरू नै गर्नुपर्छ। शहरी योजना आयोग चाहिँ नेपालको संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख समाज निर्माण गर्ने गरी अहिले त्रिवर्षीय योजनाहरू तयार गर्दैछ र यो त्रिवर्षीय योजनाले के परिकल्पना गरेको छ भनौँ न, हामी अहिले यसको डाटा एनालाइसिस र यसको ड्राफ्टको प्रक्रियामा छौँ र हाम्रो गाइडिङ प्रिन्सिपल के हो भनेदेखि प्रत्येक नगरवासीहरूको पहुँचमा अथवा स्वामित्वमा आर्थिक उत्पादनका स्रोत र साधनहरू कुनै न कुनै तरिकाले व्यवस्थापन गर्न सकियोस् भन्ने हाम्रो मान्यता हो र साझेदारी महानगरपालिका, महानगरभित्र रहेका सहकारीहरू र नागरिकहरूको स्वामित्वमा उद्यम विकासका कुराहरू अगाडि बढोस् र महानगरपालिकाभित्र औद्योगिक विकास हो, उद्यम विकास तथा औद्योगिक विकास हुन सकोस् र खास गरी खाद्यान्न लगायतका चिजहरूमा महानगरपालिकालाई आत्मनिर्भर बनाउन सकियोस्, महानगरभित्र नयाँ प्रविधिको विकास गर्न सकियोस् र हाम्रा युवाहरूले चाहिँ इनोभेटिभ कामहरू गर्न सकुन् र एउटा सृजनशीलता, एक प्रकारको सृजनशीलताका माध्यमले उनीहरूले पोखरालाई संसारमा चिनाओस् भन्ने प्रकारको गाइडिङ प्रिन्सिपलबाट हामीले त्रिवर्षीय योजना बनाउँदैछौँ। त्यसकारण यसले बृहत रूपमा एउटा दैनिक जनजीवन सञ्चालन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण सेक्टरहरूलाई सम्बोधन गर्ने गरी यो त्रिवर्षीय योजना बन्दैछ र मेरो विचारमा अबको 2 महिनाभित्र चाहिँ यो कम्प्लिट हुन्छ। यो त बनाउँदैछ कि यो बनेको कुरो सेवाग्राहीसम्म पुग्नु पर्यो, नगरवासीले अपनत्व लिनु पर्यो र एउटा अभियानमा होइन वास्टेमा हैसिए गएर अगाडि बढ्ने त्यो किसिमको परिस्थिति निर्माण हुनु पर्यो नि त। त्यही त त्यो बनाउनको लागि त अहिले वातावरण छैन नि त। अब के गर्न सक्यो भने, यसो गर्यो भने चाहिँ त्यो परिस्थिति बन्छ कि भन्ने चाहिँ तपाईँको के छ रोडम्याप?
यस्तो छ, अहिले अहिले हामीले एक प्रकारको सूचनाहरू प्रत्येक 33 वडाबाट सङ्कलन गरिसकेको छौँ र केही कन्सल्टेसनको प्रक्रियाहरू भनौँ न, कहीँ फेस टु फेस कन्सल्टेसन, कहीँ टेलिफोन अथवा कहीँ अनलाइन मिटिङहरूबाट भइरहेको छ। हामी के चाहन्छौँ भने मिडियाहरूले पनि सहरी योजना आयोग र महानगरपालिकाले यस्तो सोच्दैछ भन्ने कुरा नागरिकहरूलाई पुर्याइदिने र नागरिकहरूका पर्सेप्सनहरू के छन् त्यो चाहिँ महानगरपालिकामा फिडब्याकको रूपमा सङ्कलन गरिदिने गर्दाखेरि ठुलो सहयोग हुन्छ। त्यस्तै गरी अब भनौँ न, हाम्रा युवाहरूले कस्तो पोखरा देख्न चाहेका छन्, हाम्रा गृहिणीहरूले कस्तो पोखरा देख्न चाहनु भएको छ, पोखरालाई चाहिँ भनौँ न टोटल ह्युमन डेभलपमेन्ट इन्डेक्स, खास गरी यहाँको छुवाछुत लगायतका सम्पूर्ण विभेदहरूलाई अन्त्य गर्न कुन सेक्टरमा बढी ध्यान दिनुपर्छ भन्ने टाइपको डिस्कसनहरू भएर त्यो प्रकारको फिडब्याकहरू आउन सक्यो भने अझ बढी त्यसले चाहिँ सपोर्ट गर्थ्यो भन्ने लाग्छ मलाई। एउटा चाहिँ र हामीले फिडब्याक खोजेको चाहियो, सहयोग पनि त्यस प्रकार। तपाईँलाई एउटा चाहिँ फिडब्याक चाहियो, अर्को चाहिँ मिडियाले अलिकति प्रश्नहरू उठाइदियोस्, तेस्रो नागरिक समुदायले पनि जवाबदेहिता खोजोस्, होइन, आन्सर दिनु परोस् तपाईँहरूले भन्ने किसिमको अपेक्षा रह्यो। अर्को त्योसँगै युवाहरू, नागरिक समाजले चासो व्यक्त गरोस्। युवाहरू अहिले अब अलिक म फ्रस्ट्रेसन देख्छु। अब अहिले कोभिडको कारणले पनि छ, सबै समुदाय त छ, त्यो सँगसँगै युवाहरूमा भविष्य छैन, अब के गर्ने होला भन्ने छ। कतिपय अहिले पनि त छिमेकी मुलुक गइरहेको भन्ने समाचारहरू मैले पढ्न थालेँ यस्तो बेलामा पनि, हेर्नुहोस् त, होइन। भनेपछि तिनीहरूलाई पोखरामै रोकेर, आसपासमै यही ठाउँमा रोकेर यो बेलामा केही गर्न सक्ने त्यस्तो सम्भावना तपाईँले देख्नु भएन 7 महिनामा? यस्तो छ, सहरी योजना आयोगले केमा काम गरिरहेको छ भने हाम्रो इनिसियल यदि कन्डिसन नर्मल नै भइदिएको भएदेखि हामी यो 3 वर्षमा 40,000 जब क्रिएट गर्न सक्छौँ पोखरामा भन्ने हिसाबले काम गरिरहेका थियौँ। तैपनि हामी हतोत्साहित भएको छैनौँ। त्यसकारण हाम्रो पोखरेली युवाहरू बाहिर जान पर्ने आवश्यकता छैन। सहरी योजना आयोग अथवा पोखरा महानगरपालिकाले कम्तीमा नि 10 देखि 20,000 जबहरू यो 2 वर्षमा क्रिएट गर्छ। 20,000 सम्म जबहरू क्रिएट गर्न सकिन्छ। हामी त्यसरी नै लागिरहेका छौँ। त्यसकारण हाम्रा युवाहरू चाहिँ अहिलेको अब ठ्याक्कै आजैको भोलि त अहिले केही गर्न सक्ने स्थिति छैन, तर समय अलिकति प्रतिकूल अनुकूल हुने बित्तिकै प्रशस्त जबहरू यहाँ क्रिएट हुन्छन्। त्यसकारण युवाहरूले चाहिँ पलायन हुने बाटो अथवा निराशा हुनु पर्ने स्थिति छैन। हामी उत्साहित हुने वातावरण नै सिर्जना गर्दैछौँ। त्यसकारण पोखराका युवाहरूको लागि अपर्च्युनिटिजहरू आउँछन्। त्यो उत्साह चाहिँ नेताहरूको भाषणमा मात्रै भयो, मेयर साहब, होइन, प्रदेशको मुख्यमन्त्रीमा, होइन, भन्दाखेरि हामी जनताको साथमा छौँ, हामी गइरहेका छौँ, यही सम्भव छ भन्ने भयो। तपाईँको पनि कुरो त्यस्तै मात्रै आयो। ठ्याक्कै भनिदिनुहोस् त, पोखरामा के प्रशस्त सम्भावना, स्कोप, पोटेन्सियालिटी तपाईँले के देख्नुभयो? म तपाईँलाई भन्दैछु, पोखरा महानगरपालिकाले अहिले पोखरा पूर्वाधार विकास निगमको निर्माण गर्ने अहिले ऐन बनाउँदैछ, ड्राफ्ट भइरहेको छ त्यसको उसमा। त्यो भइसकेपछि हामीले 33वटा वडाहरूमा चाहिँ पूर्वाधार विकास निगम, वडा कार्यालय र प्रत्येक नागरिकले सेयर हाल्न पाउने गरी चाहिँ 33वटा उद्योगहरू स्थापना गर्ने हाम्रो कार्यक्रम हो। त्यसकारण यहाँ पुँजीको पनि अभाव हुन सक्दैन। पोखरा महानगरपालिकाको तपाईँको वैशाख 27 गते भएको चाहिँ नगर भनौँ न कार्यपालिका बैठक र यसपालिको नगरसभाले पोखरा महानगरपालिकाले आफ्नै ब्याङ्क स्थापना गर्ने र अहिले ब्याङ्कको लागि कार्यदल बनाउने भनेर चाहिँ कार्यक्रम नै पारित गरिसकेको छ। त्यसकारण हामीले हाम्रा युवाहरूलाई पुँजीको प्रबन्ध गर्नको लागि चाहिँ आफ्नै ब्याङ्क अथवा आफ्नै भनौँ न उद्योगहरू सञ्चालन गर्ने कार्यक्रम ल्याउँदैछौँ। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने एउटा युवा पनि यहाँबाट बाहिर जान नपरोस्, बरु बाहिरका युवाहरू यहाँ आएर काम गर्न सकुन्। किनभने त्यो नभइकन पोखरा परिवर्तन हुँदैन। नत्र भने यदि त्यो भएन भने तपाईँले भने जस्तै गफ मात्रै हुन्छ, भाषण मात्रै हुन्छ, त्यसले चेन्ज ल्याउँदैन। अब भनौँ न भाषणलाई एक्सनमा लाने हो र यो सहरी योजना आयोगले चाहिँ भाषणलाई एक्सनमा लानको लागि काम गरिरहेछ। त्यसमा म ढुक्क हुन अनुरोध गर्छु। हालाकि समस्या छन्, एकदमै धेरै समस्या छन्। कुनै पनि ट्रान्सफर्मेटिभ प्रोग्राम ल्याएर इम्प्लिमेन्टेसन गरौँ न भन्यो भने एकदमै चुनौतीहरू छन्। त्यसका बावजुद महानगरपालिका अहिलेको मेयर साहबको प्रतिबद्धता छ, त्यो गर्नको लागि महानगरपालिका एकदमै रेडी छ। त्यसले गर्दाखेरि स्थानीय स्तरमा हामीले प्रशस्त जबहरू क्रिएट गर्न सक्छौँ र हामी त्यो बाटोबाट लागिरहेका छौँ। किनभने व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने मलाई पपुलिस्ट कुरा गर्न त्यति धेरै आवश्यक छैन र त्यो पपुलिस्ट कुराको मेरो फ्युचर पनि छैन र पहिलो कुरा मलाई आवश्यकै छैन, दोस्रो मेरो फ्युचर पनि छैन। त्यसकारण म के चाहन्छु भने बाई हट केही गर्न सकौँ भन्ने मेरो चाहना हो। त्यही अनुरूप
हामीले काम गरिरहेको छौँ र केही कुराहरू कस्तो छ भने अब एउटा कुरा दिपेन सर तपाईँलाई एउटा के भनौँ भने विगत 30 वर्षदेखि राज्यले लिएको गलत आर्थिक नीतिका कारण हाम्रो देश धाराशायी भएको छ। नव उदारवादले यसरी देशलाई गाँजेको छ कि अब त्यो बारेमा पनि लोकल इन्टेलेक्चुअलहरूले कुरा उठाइदिनु पर्यो। हामी अहिले समाजवादी अर्थतन्त्रको मोडलमा पोखरा महानगरपालिकालाई लग्न भगमधुर प्रयास गरिरहेको छौँ। त्यसकारण यो भनौँ न युवाहरू पलायन हुने स्थिति रातारात अहिले बनेको होइन, यसको 30 वर्षको ब्याकग्राउन्ड छ। आज मान्छेहरू भनौँ न तपाईको हाम्रो जस्तो महानगरपालिकामा बिरामी भयो भने हस्पिटलै नपाउने, बेडै नपाउने सिचुएसन हुन पर्थ्यो त। यदि हिजोको आर्थिक नीति सही थियो भनेदेखि हस्पिटल त जति नै पाइन्थ्यो नि। हामीभन्दा भनौँ न 135 करोड जनसङ्ख्या भएको चाइनामा हस्पिटल छ्यापछ्याप्ती हुन्छ, नेपालमा हुँदैन। किन नभएको रहेछ? यो भनेको के हो भने हाम्रो गलत आर्थिक नीतिको कारण महानगरपालिकाले त्यहाँदेखि करेक्सन गर्न प्रयास गर्दैछ। हामी कतिवटा बनाउँदैछौँ त्यसो तपाईको अब 5 वर्ष 10 वर्ष 15 वर्षपछि यस्तो हुन्छ पोखरा यो चीज चाहिँ यसरी सोचिराखेका छौँ भन्ने कुरो केही खाका छ तपाईसँग? अब यो खाकामा आधारित रहेर हामीले त्रिवर्षीय योजना बनाउँदैछौँ। हामीले के चाहिरहेको छौँ भनेदेखि अबको 3 वर्षमा एकदम स्पिडमा काम गर्न सक्यौँ भने 3 वर्षमा तपाईले अहिले डिपार्टमेन्टलमा देख्नुभएका जति पनि इम्पोर्टेड खाद्यान्न भनौँ न पेरिसेबल कुहिएर जाने खाद्य पदार्थहरू छन् तिनलाई नेपाली पोखराकै उत्पादनले सब्स्टिट्युट गर्ने हिसाबले हामी लागिरहेछौँ। त्यो हाम्रो सबैभन्दा पहिलो इन्टरभेन्सन त्यहाँबाट सुरु हुन्छ। किनभने हाम्रो उत्पादन भनेको हाम्रा बारीहरू इजरायलमा एउटा किसानले 1 हेक्टरमा खेती गर्दाखेरि 75 लाख रुपियाँ भनौँ न 84 लाख नेपाली कमाउँछ, 75,000 युरो कमाउँछ। 1 हेक्टर भनेको 20 रोपनी हो। हाम्रो 20 रोपनीमा खेती गर्दा कति कमाउँछ? जबकि इजरायलमा यहाँ जस्तो हावापानी छैन, यहाँ जस्तो माटो छैन, यहाँ जस्तो पानी छैन, यहाँ जस्तो मलिलो जग्गा छैन। भनेपछि हाम्रो स्रोत त त्यसै खेर गइरहेछ नि। तपाईको भनौँ न अमेरिकामा जम्मा 3% मान्छेले खेती गर्दाखेरि 34 करोडलाई खान पुग्छ। हाम्रो महानगरभित्र धेरै मान्छेहरूले खेती गर्दाखेरि पनि हामीले इम्पोर्ट गरिरहेछौँ। भनेपछि हामीले एकदम रकेटै बनाउनु पर्ने, जहाजै बनाइहाल्न पर्ने, त्यसरी चेन्ज गर्छौँ भन्न पर्दैन। हाम्रा भइरहेका घर वरिपरि र करेसाबारी कौशी र खेतीबारीमा मात्रै ट्रान्सफर्म गर्यौँ भने पनि हामी अहिलेभन्दा धेरै धनी हुन्छौँ। हाम्रो भइरहेको पिएन क्याम्पसमा राम्रोसित पढाइदियौँ भने पनि हाम्रा विद्यार्थीहरू अस्ट्रेलिया एकदम महँगो पैसा तिरेर न्युजिल्यान्ड जान पर्दैन। भनौँ न हामीले अलिकति चेन्ज गर्यौँ भने दिल्लीका मान्छेलाई पोखरा बोलाएर पढाउन सक्छौँ। त्यसकारण हामीले यो सोच यहाँबाट विकास गरेका छौँ र यो त्रिवर्षीय योजनामा यी कुराहरूलाई प्रतिबिम्बित गर्न चाहिरहेका छौँ। तर अब के भयो भने कोरोना अनि त्यसपछि हाम्रो सामाजिक परिवेश, हाम्रो कार्यशैली, यी सबै कुरा एकैचोटि पर्दाखेरि चाहिँ यो पनि हावै गफै हो कि जस्तो भइरहेछ। हरेक सङ्कट अवसर पनि हो, त्यो हिसाबबाट प्रतिकूलतामा अनुकूलता खोजौँ। तपाईँ त्यो सकारात्मक सोचको एउटा चाहिँ आफैमा पनि अभियन्ता हो, त्यो होइन ट्रेनर हो। मलाई सबैभन्दा अन्तिमतिर चाहिँ अब फर्स्ट इम्प्रेसन चाहिँ के भन्छन् भने हरेक सहरमा जाँदाखेरि एयरपोर्टबाट बस पार्कबाट सट्ट निस्किने बित्तिकैको उसले देख्ने बाटो हो कि हाम्रो बाटो अब एउटा बस पार्कै छैन, एयरपोर्ट चाहिँ बन्दै छ। बाटो हेर्नु भने यति धेरै खाल्टाखुल्टी छ, त्यो तपाईँहरूको सहरी योजना आयोग भित्र पर्दैन? पोखराको बारेमा चाहिँ तपाईँहरूले ठिकै प्रश्न उठाउनु भयो। पृथ्वी राजमार्ग सङ्घीय सरकारको रेस्पोन्सिबिलिटी हो। अब कोत्रेदेखि तपाईँले भनौँ न महेन्द्रपुल यो जाने पृथ्वी राजमार्गले छुन्छ, त्यो सङ्घको कुरा हो। अब सङ्घले त्यो सबै कुरा हामीलाई जिम्मा लगाइदियो हुन्थ्यो। किनभने अब किन काठमाडौँबाट हेरिरहनु पर्थ्यो, पोखराबाट पोखरालाई दियो हुन्थ्यो होइन। त्यस्तै अब ठुल्ठुला हस्पिटल सङ्घका हुन्, हाम्रो माग के हो भने हामीलाई नै जिम्मा लगाइदिए भइहाल्छ नि भन्ने हो। ठुल्ठुला क्याम्पस युनिभर्सिटी सङ्घका हुन्, हाम्रो माग के हो भने हामीलाई नै जिम्मा लगाइदिनु, हामी उत्कृष्ट बनाउँछौँ भन्ने हो। हामीले पाइरहेको छैनौँ। त्यसकारण अब यसमा चाहिँ स्थानीय जनताले चासो राख्न पर्यो कि चासो किन राख्न पर्यो भनेदेखि हाम्रा गाउँका चिज हाम्रै नजिकको सरकारलाई देऊ भनेर माग्नु पर्यो, आफ्ना प्रतिनिधिहरूलाई त्यो भन्नु पर्यो र अधिकार स्थानीय तहमा पूर्ण आउन पर्यो। त्यसपछि हामीले बनाउन सक्छौँ। हालाकि सुधार गर्दै जान पर्ने कुराहरू छन्, सहरको स्वरूपलाई सिँगार्ने कुराहरू छन्। यसपालिको नीति कार्यक्रममा पनि ती कुराहरू आएको छन्। हालाकि अब नीति कार्यक्रम पनि अब भनौँ न पहिलो क्वार्टर बितिसक्यो, प्रोग्रेस भएको छैन। प्रश्न उठ्न सक्छ यो नीति कार्यक्रमले के नै गर्छ भन्ने प्रश्न उठ्न सक्छ। त्यसकारण पनि नागरिकहरू चनाखो हुनु जरुरी छ, प्रश्न उठाउन जरुरी छ। मिडियाहरूले पनि त्यसरी नै एकदमै जिम्मेवार भएर सकारात्मक प्रश्नहरू उठाउन जरुरी छ।
सबैले चासो दियौँ भने मात्रै चेन्ज गर्न सक्छौँ, नत्र भने त समय त बिति नै हाल्छ नि, होइन? प्रश्न उठाउँ होइन, सबैले जिम्मेवारी बोध गरौँ र कम्तीमा आन्सरको अपेक्षाहरू गरौँ, राम्रा कुराहरूमा चाहिँ अभियानलाई सहकार्य पनि गर्नुपर्छ भने सकारात्मक सोच पनि बढाउन सकौँ। र हामी चाहिँ के अपेक्षा गर्छौँ भने कोरोनाको कहर छ, तर त्यो बिचबाटै सम्भावना अगाडि बढ्ने होइन, त्यो हिम्मत पनि जोस पनि जुटाउनुपर्छ। पोखरा महानगरपालिकामा मेयर साहब तपाईँ योजना आयोगको उपाध्यक्ष, एउटा भिजनरी सकारात्मक सोचको धनी मान्छे भएको बेलामा पोखरेलीहरू फेरि कन्भिन्स भए भनेदेखि काँध थाप्न तयार छन् भन्ने उदाहरण पनि भएको ठाउँ हो। त्यसलाई क्यास गर्नु होला, त्यो पुँजी हो पोखराको, त्यसलाई तपाईँहरूले सदुपयोग गरेर पोखरा बनाउनको लागि प्रयोग गर्नु होला। यही आग्रहसहित समय दिनुभयो, यति धेरै कुराहरू चाहिँ प्रष्टसँग तपाईँले इमान्दारपूर्वक राखिदिनु भयो डाक्टर साहब, धेरै धन्यवाद छ। धन्यवाद। नमस्कार, जय होस्। जय होस्, यहाँहरू सबैको जय होस्, हामी सबैको जय होस्। धन्यवाद।